दुईजना आउने हो So hello and namaste from Eastern Nepal. Yes. हामी कहाँ गयो रे? हामी गएको झिल हो झिल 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 इलाम जिल्ला झापा जिल्ला मेरो गाडी पछाडि चाहिँ हुनुहुन्छ एक मोराङे होइन तपाईँ मोराङबाट भर्खर झर्नु भएको हो ल हामी यताबाट जाउँ पिचबाट नजाउँ आज हल्का अफ रोड हानिदिउँ न क्या हो साइड थापा चोक अब हामी जान्छौँ जङ्गली बाटो कान्छीको केस मैं तो भेलपुरी खा रहा था अनि मैं तो रास्ते से जा रहा था तो भेलपुरी खा रहा था रास्ते से जा रहा था भेलपुरी खा रहा था लड़की घुमा रहा था उसको मिर्ची लगी तो मैं क्या करूं उसको मिर्ची लगी तो मैं क्या करूं Salbari. This is called Salbari. मान्छे यहाँ पनि टन्नै आउँछ नि हो त्यो ठाउँमा हेपेको मात्रै हो कि तर मान्छे यहाँ टन्नै आउँछ हामी यहाँ नजिकैको मान्छे भएर मात्रै हो त्यस्तो वास्तव नलागेको नेपालगञ्ज हिमाला झुम्केरी चट्टसँगले पार्किङ हान्दिउँ नि त अब के छ र कति 50 रुपैयाँ एकजनाको 50 मान्छे हामी कतिजना छौँ 50 रुपैयाँ निकाल दिन्छ मनिर दिँदैछ के सर तिमी पनि 50 रुपैयाँ निकाल 50 ए 50 म यो हालेर यो निकाल्छु नि त ल बागे निकाल बागे ल 6 जना Let's go बाडे भाइ भन्छ मनोरम दृश्य गरौँ क्या 50 रुपैयाँ निकाल्नु पर्यो नि त परेन मामा कस्तो भइरहेछ पान खाएको के आउनु के खाए छैन के केही थाहा छैन हामीलाई
प्रतिमा मूर्ति है गाइस यो चाहिँ यत्रो घोप्रोको व्यक्ति यत्रो अब हामी जान्छौँ है अब हामी कति हो अब हामी खाजा खान जान्छौँ लाइक शेयर एन्ड सब्सक्राइब प्लिज ट्राभल एक्सप्लोर नेपाल या लाइक बस्ने ठाउँ छ छैन ए जति भन यो दिलमा बस्ने ठाउँ छ तिमीमा चटपटी खाऊ कि तिमी के खाने चाउमिन खाने चाउमिन कस्तो चाउमिन आउँछ चिकन चिकन चाउमिन खाइदिउँ न त चिकन चाउमिन खाइदिउँ न त तपाईँ चिकन चाउमिन लाउनु अनि एउटा चटपटी बनाइदिउँ ल अनि 5 तिमी चिकन खान्न तिमी खान्न चटपटी सब 4टा चाउमिन एउटा चटपटी एउटा चटपटी ल 3 प्लेट चाउमिन 2 प्लेट चटपटी ओके डन ल अब सालबारी झिलको भ्लग यही हो होइन तपाईँले हेरिहाल्नुभयो अब तपाईँहरूलाई भिडियो मन पर्यो भने के गर्नु पर्यो मामा लाइक शेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि भिडियो लास्टसम्म हेरेर हामीलाई पुनः सहयोग गर्नु होला धन्यवाद